नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। हामी यस प्रस्तुतिमा विविध प्रसङ्गहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, केही दिन अघि मात्र केन्द्रीय ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ। यो कोभिडको महामारीका बेला आएको मौद्रिक नीतिलाई सबैले आशा गरेका थिए र आशा अनुरूप नै मौद्रिक नीति आएको चर्चा यतिखेर छ। निजी क्षेत्र, वित्तीय क्षेत्र लगायत सबै क्षेत्रले सकारात्मक भनेर विश्लेषण गरिरहँदा नेपालको कृषि क्षेत्रमा बृहत लगानी भएको कृषि विकास ब्याङ्कलाई भने विशेष जिम्मेवारी दिएको छ यसपालिको मौद्रिक नीतिले। आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। वास्तवमा कृषि विकास ब्याङ्कले प्राप्त गरेको जिम्मेवारी, अब यो जिम्मेवारीलाई पूरा गर्नका लागि गर्ने प्रयासहरू के हुन सक्छन् त, यस विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल उपाध्याय। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद सबिनाजी। सन्चै हुनुहुन्छ? एकदम। अनि यहाँलाई? ठिक छ सर। जस्तो मौद्रिक नीति केही दिन अगाडि आयो, विशेष गरी कृषि विकास ब्याङ्कले त महत्त्वपूर्ण जिम्मेवारी पाएको छ। कृषि क्षेत्रको सम्पूर्ण जिम्मेवारी कृषि विकास ब्याङ्कले लिनुपर्ने अथवा नेतृत्व गर्नुपर्ने भन्ने एक खालको कुरा चाहिँ जिम्मेवारी दिएको छ। कस्तो छ प्लान यहाँहरूको चाहिँ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब यसलाई हामीले अस्वाभाविक मानिँदैन। समय मात्रै हामीले यो अचम्म लाग्दो समय के हो भने कोभिड आयो। अब अरू ब्याङ्कबाट चाहिँ त्यो जति गर्नुपर्ने प्रतिशतमा हामीले गर्नुपर्ने कृषिमा चाहिँ गर्न नसकेको अवस्था, त्यो ग्यापहरू भएको हुनाले एउटा चाहिँ विषय चर्चाको थियो कि कसले यो गर्ने, कसमा यो क्षमता छ। यो हामी चाहिँ कृषि विकास ब्याङ्कको एउटा लामो अनुभव, 53-54 वर्षको अनुभव छ। विगतमा त हामीले कृषि मात्रै काम गरेर आयौँ, पछि हामी कमर्सियल ब्याङ्किङ एक्टिभिटिजमा आएको हो। त्यो कृषिलाई हामीले छोडेनौँ, अरूलाई जोडेको हो। त्यो मात्रै हामीमा चेन्जेस आएको हो। अब कृषिलाई पनि हामीले चाहिँ अब लिड गर्नुपर्छ भनेर यो राष्ट्रिय रूपमा नै कृषि चाहिँ अब पछाडि पर्यो, व्यावसायिक भएन, यो निर्वाहमुखी मात्रै कृषि भयो। वा कृषि भए पनि हामीले जुन परिणामबाट चाहिँ उल्लेखनीय रोजगारी उत्पादनदेखि लिएर आयातलाई चाहिँ सपोर्ट गर्नुपर्थ्यो, निरुत्साहित गर्नुपर्थ्यो, त्यो चिज नभएको कारणले गर्दा अहिले चाहिँ राष्ट्र ब्याङ्कले अब नेपाल सरकार बजेटले नै कृषिलाई महत्त्व दिएको हुनाले कृषि विकास ब्याङ्कले आफ्नो 53-54 वर्षको अनुभव, यसको पूर्वाधार, यसका जनशक्ति, अहिले पनि हाम्रो सेक्टर चाहिँ पोर्टफोलियोको 1/3 हिस्साको हाराहारीमा हामी कृषिमै भएको कारणले एउटा विश्वास गर्ने आधार पनि भयो र हाम्रो क्षमता पनि भएको कारणले हामी रिसोर्स पनि आबद्ध गर्ने र कार्यक्रम पनि हामीले गर्ने भन्ने एक किसिमको अन्डरस्ट्यान्डिङ र एक किसिमको मौद्रिक नीतिले त्यो जिम्मेवारी हामीलाई दियो। सर, फेरि यस्तो नि, जस्तो मौद्रिक नीतिले कृषि क्षेत्रको नेतृत्व गर्न जिम्मेवारी त दियो, सँगसँगै कृषि विकास ब्याङ्क त कमर्सियल ब्याङ्क पनि त हो नि। यो दुईटा कुरालाई चाहिँ अगाडि लिएर जानुपर्ने जिम्मेवारी आयो होइन? एकदम राम्रो कुरा हो नि। अब एउटा किसान उद्यमशील छ, त्यो किसानको छोराछोरीले पढ्नु पाउने कुराको कर्जा चाहिँ अर्को ब्याङ्कबाट ल्याऊ भन्ने त भएन नि। उसले चाहिँ कुनै उद्योग खोल्छु, कोही कृषक अन्टरप्रेन्योरले म भ्यालु चेनमा म प्रोसेसिङ प्लान्ट खोल्छु भनेपछि एलसी खोल्न अर्को ब्याङ्कमा जाऊ भने होइन नि। कमर्सियल ब्याङ्क भनेको अरू एक्टिभिटिज पनि सँगसँगै गऱ्यो भने पो आफ्नो उद्यमशीलता त्यहाँ चाहिँ जोडिन्छ। नभए हामी उत्पादन क्षेत्र मात्रै काम गर्ने अनि अवसर जति बजारमा अरूले लिने भने त्यो तारतम्य नभएर यो परिवर्तन भएको हो। यसलाई हामीले एग्रिकल्चर ब्याङ्किङ भनौँ न। अहिलेको दिनमा कृषि भनेपछि एग्रिकल्चर ब्याङ्किङको जसरी कमर्सियल ब्याङ्किङको एक्टिभिटी छ, कमर्सियल ब्याङ्किङ पनि एउटा डोरबाट कृषि विकास ब्याङ्कले आफ्नो गर्छ। जस्तो अनलाइनहरू गर्नुपर्ने कुराहरू गर्छ, डिपोजिट लिने कुराहरू गर्छ, अरू पनि उद्देश्यमा अवसर पाउँछ भने त्यो किन छोड्छ र? यतापट्टि त्यो छ भने कृषिको त नेतृत्व गरि नै रहेको थियो। अलि बढी जिम्मेवारी, अलि विशेष जिम्मेवारी सहित त्यसमा चाहिँ एउटा आधार के भयो भने ल यो जिम्मेवारी हामी यसरी चाहिँ मिलाएर दिन्छौँ भनेर मौद्रिक नीतिले सपोर्ट गरे न हो। के दियो भने कृषि बन्ड जोड्यो। कृषि बन्ड कसलाई जोड्यो भने जुन चाहिँ अहिलेलाई कभरको ब्याङ्कलाई उहाँहरूको सीमाबाट उहाँहरूले गर्न नसक्ने अवस्थामा जरिवानामा हुनुहुन्थ्यो, उहाँको आफ्नै समस्या थियो। किनभने कृषि भनेको त प्राविधिक कुरा पनि छ र यो सजिलो सहरमा मात्रै हुने कुरा होइन कि। त्यस कारणले यो प्राविधिक रूपमा पनि कठिनाइ छ,
यसको मान्छे यो चाहिँ यसको विश्लेषण गर्नुपर्ने, यसको म्यानेजमेन्ट गर्ने कुरा पनि आफैमा आफ्नै कोर्स छ यसको के, आफ्नै साइकल छ, इको साइकल। यो चाहिँ अब उहाँहरूमा नहुने र उहाँहरूप्रति नहुँदाखेरिमा के भयो भने त्यसले उहाँलाई जरिवाना जहिले पनि प्रताडित हुनु पऱ्यो कि ब्याङ्कहरू पनि। ब्याङ्कको पीडा आफ्नो ठाउँमा थियो नि। अब हामी के भयौँ, हामी यो सेक्टरमा गइरहेको थियौँ, रिसोर्सको हाम्रो पनि कन्स्ट्यान्ट थियो, जति रिसोर्स हुन्छ त्यही आधारमा बिजनेस एक्सपान्सन गर्ने हो। अहिले यो अवसर के जोड्यो भने उहाँहरूको ग्याप जुन छ, उहाँहरूले गर्न नसकेको एरिया क्षेत्र जुन ग्याप छ, त्यो ग्यापमा कृषि विकास ब्याङ्कले आफ्नो बन्डहरू हाम्रो ऋणपत्रहरू त्यो कृषि ऋणपत्रहरू जारी गरेर उहाँहरूले त्यसमा आफूलाई जरिवानाबाट पनि जोगाउनु भयो, कृषिमा गणना गर्न पनि पाइयो। त्यो बाहेकको पनि अब नोक्सान व्यवस्था गर्नु पर्दैन। कृषि भनेको जहिले पनि जोखिम का हो नि त, उत्पादन नासिने पनि ननासिने दुइटै उत्पादन हुने हो। तरकारी मात्रै होइन, फलफुल पनि छ। कुनै सुक्खा फलफुल हुनसक्छ, कुनै चाहिँ कुहिने फलफुल हुनसक्छ। यो सबै कुराहरू मासुजन्य कुराहरू छन् होइन। यी सबै कुरालाई हेर्दाखेरिमा त्यो जोखिम पनि सँगसँगै छ नि त। अनि कृषि भन्ने बित्तिकै त सानो मसिनो लोनदेखि ठुलोसम्म जानुपर्छ। यसको अपरेटिङ कस्ट पनि हाई छ। यी सबैले गर्दा के हो भने हामी सबै ब्याङ्कले किन गर्न सकेन, विशेष उहाँहरू विशिष्टता त्यो कम भएर हो कि। हजुर, यहाँले भन्नुभयो जस्तो कृषिलाई नछोड्ने अरूलाई जोड्ने जुन रणनीति थियो त्यही अनुसार अगाडि त बढ्दै आउनुभएको थियो। तर यो फुल रूपमा जिम्मेवारी नपाएका कारण हो कृषि नेपालमा चम्किन नसकेको। मैले भने हिजो बजारमा हामीले चाहिँ बजारमा जुन रिसोर्स पाउँछ त्यो रिसोर्स जस्तो कस्तो थियो अहिले, 1 वर्षको लागि पैसा पाउने, बचत परिचालनले त कर्जाको ठुलो विस्तार हुने होइन, सपोर्ट लिक्विडिटीलाई सपोर्ट गर्ने केही हुन्छ नहुने होइन। तर जम्मै अहिले हाम्रो कस्तो नेचरको रिसोर्स छ भने 1 वर्षको पैसा लिने, अर्को वर्ष मार्केटमा ट्रेजरी अलिकति कसाकसी हुने बित्तिकै लिक्विडिटीको प्रब्लम आउने बित्तिकै के हुने हो, ब्याज दर बढ्ने क्या। यो सबै भने कृषि भनेको त लङ टर्म प्रोजेक्ट पनि हो नि। एउटा कुनै फलफुल बोट 3-4 वर्ष पनि लाग्न सक्छ। कुनै पोखरी खनेपछि 1 वर्षमा उसले आम्दानी गर्न सक्दैन माछामा। त्यस्तै कुनै उद्योग गऱ्यो भने उसले 1 वर्षमा त गर्ने होइन। तर लङ टर्म इन्भेस्टमेन्ट पनि हो कृषि होइन। कृषिको क्षेत्रमा हामीले गर्दाखेरिमा त्यस्ता रिसोर्स हिजोको सुनिश्चित थिएन। हामीले आज खोज्यो आजै कमाउनु पर्ने, त्यो मार्केटले पनि हामीलाई त्यही ड्रिभेन गर्यो क्या। कमाउने हो, ब्याङ्क भनेको त नाफा कमाउने हो नि त। ब्याङ्क भनेर चाहिँ नाम मात्रै होइन, कमाउने होइन, नाफा प्रतिफल पनि दिनु पर्यो सेयर होल्डरलाई। सेयर होल्डर प्रतिफल दिन सकेन सरकारलाई, सरकारको पनि यसमा लगानी छ, सरकारलाई प्रतिफल दिनु पर्यो त्यो। अनि कर्मचारीहरूलाई पनि सुविधा दिनु पर्यो। यता सजिलो र सहज रूपमा किसानलाई पनि दिनु पर्यो। रिसोर्सको सम्बन्ध चाहिँ हिजो चाहिँ ग्याप थियो। हामीले जसरी बजारमा अरूले खोज्नु उहाँहरूले पनि खोज्यो, हामीले पनि त्यही अनुकूलको काम गऱ्यौँ क्या। बजारमा जे अपर्च्युनिटी आउँछ तातो रातारात त्यही अपर्च्युनिटीमा हामीले पनि प्लेयर भयौँ, किनभने कमाउनै थियो। अहिले के भयो भने अब बन्ड भनेपछि एउटा लङ टर्मको इन्भेस्टमेन्ट भयो। उहाँहरूको रिसोर्सेस हामीसँग हुने भयो, हाम्रो बास्केटमा बस्ने भयो। हाम्रो बास्केटमा भएपछि हामी के हो भने हामी पनि कृषिको रणनीतिमा गरिरहेको थियौँ, अलि एग्रेसिभ हुन्छौँ नि त। अब हामीले हिजोको मागलाई सम्बोधन गरेर नसकेका थिएनौँ नि त। अब हामीले मागलाई सम्बोधन गऱ्यो भने त अब आगामी हाम्रो बजेट कार्यक्रमले नै त्यो कुरालाई सम्बोधन गर्दै ल्याउँछ नि। अब आज दियो, आजको दिनमा यु टर्न हुने होइन, यसले पनि कोर्स लिन्छ। अब त्यसलाई जोड्ने रिसोर्स पनि आयो। हाम्रो तालिम केन्द्र पूर्वाधार हिजो चाहिँ त्यसै अवधारणाले तयार भएका थिए। किसानहरूलाई अन्टरप्रेनरलाई ट्रेनिङ दिने, एक्सपोजर गराउने, त्यसपछि कर्मचारीलाई पनि ट्रेनिङ क्यापेसिटी बिल्ड गर्ने। हिजो त हामीले किसानहरूलाई त विदेशहरू पठाउँथ्यौँ हामी, यो गरेको हो। कृषक नै हामीले इजरायलसम्म पठायौँ, थाइल्यान्ड पठायौँ, भियतनाम पठायौँ। धेरै अनुभवहरू हामीले चाहिँ किसानसँग हिजो अन्टरप्रेनरसँग गरेका छौँ। बिचमा के भयो भने अब बजार जस्तो अनुकूल भयो, हामी परिस्थिति जसको अनुकूल भयो, अब कृषिलाई हामीले नोक्सान व्यवस्था यति सेम एउटा सिमेन्टलाई र कृषिलाई एकै ठाउँमा दान दिनुभयो भने मिल्छ? सिमेन्ट त 3 महिना स्टक गरे पनि केही हुन्न, तर एउटा चाहिँ फलफुललाई ल्याएर त्यतिकै स्टक गरे पनि के हुन्छ त्यो? भनेपछि यो सबै कुराको पनि यसको पनि नेचरलाई हेरेर हामीले चाहिँ सबै सुविधाहरू हिजो थिएन। अहिले फलफुललाई 0.2%बाट प्रोभिजन 0.6 2 वर्षमा गएको छ। यस्ता धेरै खाडलहरू छन् जुन अब बिस्तारै केन्द्रीय ब्याङ्कले चाहिँ उहाँहरूले पनि रियलाइज गर्नु किन यो चाहिँ यसको पछाडि के हो त, बिहाइन्ड के हो त। अहिले क वर्गको ब्याङ्कलाई यो कृषिमा नजाऊ भने होइन नि,
तपाईँले गर्न सक्नु भएन भने यता जाने बाटो खोलिदिएको छु भन्ने हो। हामी के भन्छौँ, अब अन्तको रिसोर्स हामी ल्याउँदैनौँ, अब यो रिसोर्समा तपाईँहरू आउनुहोस्, हामी चाहिँ आफ्नो बिजनेस प्लानलाई स्मुथ ग्रोथ गर्छौँ। कुन सेक्टरमा भने यो सेक्टरको ग्यापमा लिड गर्छौँ भन्ने हो। केन्द्रीय ब्याङ्क र हाम्रो बिचको यो तारतम्य मिलेको चाहिँ यति हो। हजुर सर, अहिले जस्तो नि एकदमै धेरै चर्चाको विषय बनेको र जान्न उत्सुक देखिएको कुरा किसान क्रेडिट कार्डको कुरा छ। वास्तवमा यो के हो, जनताले बुझ्ने भाषामा स्पष्ट रूपमा बुझाइदिनुहोस् न। नेपाल सरकारको अहिलेको भर्खरै यो वर्षको बजेटले पनि यो किसान क्रेडिट कार्ड भनेको त्यहाँ घोषणा गरियो। त्यसलाई मौद्रिक नीतिले सम्बोधन गर्यो। त्यसको अगुवाई चाहिँ हामीले गर्ने होइन। कृषिको नेतृत्व पनि हामीले गयौँ। रिसोर्स बन्ड, कृषि बन्ड पनि हामीले चाहिँ निष्कासन गर्न पाउने एउटा मौद्रिकले हामीलाई ठाउँ बनायो। र किसानले ऋण र अनुदानमा कारोबार गर्छ, डाटाबेस छैन नेपालमा। कसले हिजो पायो, कसले आज पाउने, कसले भोलि पाउने, डाटाहरू पनि थिएन। र किसानमा के भयो, ऋण लिएपछि सबै कुरा उसको नियन्त्रण वा पद्धतिभन्दा बाहिर थियो। आर्थिक कारोबार त अहिले डिजिटलाइजेसन सिस्टम छ नि। यतिसम्म कि किसानले ऋण पायो कि पाएन, सम्बन्धित व्यक्तिले पायो कि पाएन भन्ने थियो एउटा। अर्को कुरा, पाएर पनि उसले कुन ठाउँमा प्रयोग गरिरहेछ भन्ने कुरा पनि त थाहा हुँदैन थियो नि त। यो किसान क्रेडिट कार्डले 2 खालको सम्बन्ध राखेको छ। यसले एउटा डाटालाई सपोर्ट गर्यो। नेपाल सरकारको अनुदानबाट पाउने कर्जाको सम्बन्ध राख्ने भयो। यदि उसले कुनै काम गर्छ भने, कुनै कृषिको परियोजना गर्छ भने, अहिलेको 5% अनुदान थियो, हिजो चाहिँ 5% अनुदान दिने थियो, अहिले दर नै 5%मा क्यापिङ लगाइदिएको छ। भनेपछि उसलाई जतिसुकै ब्याङ्कले चार्ज गर्यो भने 5% भन्दा बढी चार्ज गर्नु परेन। बाँकी कुरा चाहिँ अनुदानसँग सम्बन्धित भयो। सोर्समै अनुदान भयो नि त। 5% भन्दा बढी दिनु पऱ्यो। यो 5% भन्दा बढी लिने ग्राहकको डाटा आउने भयो, किसानको डाटा आउने भयो। अब उहाँहरूले लिएको किन कार्ड लियो भने, अब किसानले भोलि चाहिएको बेला मल बिउ किन्नु पऱ्यो, सामग्री किन्नु पऱ्यो, औजारहरू किन्नु पऱ्यो, आफ्नो लेबरहरूलाई, आफ्ना स्टाफलाई पेमेन्ट गर्नु पऱ्यो भने, अनि त्यो बेला पैसा त उसको ब्यालेन्स मिलेन, उसँग रहेन भने त उसले त्यो बेला त उसले त समयमा भुक्तानी गर्न सक्दैन। कार्डले के फेसिलिटी गर्छ, ऋण लिए पनि ढितो राखेर वा अरू प्रक्रियामा ऋण लिए पनि वा कृषि विकासमा विश्वास गरेर ऋण दिए पनि, क्रेडिट कार्डको अर्थ त त्यो एउटा क्रेडिट लिमिट दिने नै हो, कर्जासँग जोड दिने हो। त्यो लिमिटभित्र उहाँलाई सर्टेन लिमिटमा पनि त्यो खरिद गर्नलाई मल किन्नु पऱ्यो, पैसा झिक्नु परेन। आफ्नो त्यो कार्डको सिस्टमबाट क्युआर मोडलमा ओटिपी हामी दिन्छौँ, त्यो उहाँहरूले ट्रान्जेक्सन बिलको आधारमा भुक्तानी गर्ने भयो। एउटा त्यो पाटो हो। अर्को, मैले मजदुरहरूलाई भुक्तानी दिएपछि ल ज्यामीहरूले काम गरेर चाहिँ पैसा चाहियो भनेपछि अब जो मर्चेन्ट हुनुहुन्छ, जो एजेन्ट छ हाम्रा गाउँमा, अहिले यो सजिलो के भन्छ, कार्डको सिस्टममा हामीले गाउँमै मर्चेन्टहरू, एजेन्टहरू क्रिएट गरिदिन्छौँ क्या। त्यो मर्चेन्टहरू कृषि विकासले बनाउने भयो। किन उसले बेच्ने भयो नि त सामग्री, ऊ त स्वतः आफ्नो बिजनेसको लागि त हामीसँग जोडिन्छ। त्यसै ऊ त्यहाँ जान्छ, उसलाई पैसा चाहिएन, कार्डको बेसबाट मोबाइलबाट आफ्नो ट्रान्सफर गर्छ, उसले केही समस्या पनि भएन। एकातिर चाहियो नगद चाहियो, केही सीमासम्म हामी नगद पनि दिने व्यवस्था गरिदिन्छौँ। त्यो ब्याङ्कको नजिकको ब्याङ्क गएर ल मलाई कार्ड छ, मलाई चाहिँ 5,000 चाहियो भने हामी कति सीमा दिन्छौँ त्यो पछि हामी अपरेसन गर्ने बेलामा, ल्याउने बेलामा भन्नुला त्यो कुराहरू। सीमा कति सीमासम्म नगद पाउने, कति उसले चाहिँ कारोबार गर्ने सीमाभित्र, त्यो सबै। किनभने यो नयाँ प्र्याक्टिस हो हामी कहाँ, यसलाई वाक्क छोड्नु पनि भएन। अनि सुरक्षण प्रणालीलाई पनि बलियो बनाउनु पऱ्यो, मिसयुज हुनु भएन। सबै कुरालाई हामीले गर्नुपर्ने हुनाले अब यो कार्डलाई हामीले चाहिँ किसानले आफ्नो कारोबार क्रेडिट लिमिटभित्र कारोबार गर्ने एउटा सीमाभित्र, फेरि उहाँहरूलाई भित्र सीमा पनि दिन्छौँ हामी। त्यो सीमा फुकाउँदै पनि जाउँला। त्यसपछि नगद पनि अलिअलि व्यवहार चलाउने कुराहरू पायो भनेपछि किसानको काम गर्ने साइकलमा, इको साइकलमा पैसाले समस्या भएन नि लिमिटभित्र। एउटा त्यो भयो। अर्को हाम्रो चाहिँ यो कार्डको विशेषता हामीले गर्न खोजेको नि त्यो सूचनामूलक जानकारी पनि दिने के। जस्तो आजको बजारको भाउ के छ भनेर त्यो कार्डको नम्बरबाट उहाँहरूले एक्सेस गर्नुभयो भने आज कहाँ कालीमाटीको बजार के भाउ छ, दाङ देउखुरीको भाउ के छ,
नारायणघाट बजारको भाउ के छ भने सर्टेन हामी इन्फर्मेसनहरू लिङ्क गर्दै ल्याएको अब मार्केट मात्रै धेरै जानकारी छ क्रेडिट कार्ड लिएको खण्डमा अथवा प्रयोग गरेको खण्डमा एप हुन्छ भने किसानहरूले त्यसरी प्रयोग गर्न सके तर फेरि हामी डिजिटलाइजेसनमा कहाँ छौँ त्यो त डिजिटल यो डिजिटलाइजेसनै हो नि त्यही त अब जस्तो ब्याङ्कहरू नै अहिलेको सन्दर्भमा हुन त पछिल्लो समयमा कोभिडले गर्दाखेरि अब जबरजस्ती भए पनि काम अगाडि नबढाइ भएको छैन डिजिटलाइजेसनमा नगइकन भएको छैन तर यी सबै प्रक्रियाहरू मार्फत किसानहरूले इजिली त्यो प्रयोग गर्न सक्छ भनेर चाहिँ कसरी भन्ने त अब पहिले नै अविश्वास गर्नुहुन्न म त भन्छु जुन कार्यक्रम आउँछ हैन त्यो कार्यक्रमले सम्बोधन गर्दै जान्छ त्यहाँभित्रको जुन किसिमको चाहिँ ग्यापहरू आउँछ कुनै समस्या हो भने त्यहाँ मिटिगेट गरेर जान्छ अविश्वास भन्दा पनि सर जस्तो यो कुरालाई चाहिँ एकदमै बढी जनचेतनाको रूपमा वृद्धि गर्नु पर्यो बुझाउनु पर्यो उनीहरूलाई सिकाउनु पर्यो त्यतातिर चाहिँ लाग्नु पर्यो त्यो अब त्यो मैले भने मौलिक नीतिले सम्बोधन गर्यो हामी त्यो काममा लागिरहेछौँ हामी जुन दिन लन्च गर्छौँ त्यो बेला इन्फर्मेसनको लिङ्कहरू गर्छौँ हामीहरू त्यो इन्फर्मेसन उहाँहरूले कसरी पाउने भने डेमो गर्छौँ हाम्रो ब्रान्चहरूलाई टार्गेट दिन्छौँ ब्रान्चहरूले किसान जो आउँछ लिमिट लिनुहुन्छ कर्जा लिनुहुन्छ उहाँहरूले कार्ड पाउनुहुन्छ कार्डमा उहाँहरूलाई के फिचर छ कसरी चलाउने भने अब जेनरल सबैलाई सडकमा भन्दै हिँड्ने कुरा होइन जो आधिकारिक स्टेक छ उहाँहरूले इन्फर्मेसन पाउनु पर्यो यसलाई हामीले सरलिखित रूपमा नेपाली भाषामा राखिरहेछौँ किन उहाँहरूलाई चाहिँ ल्याङ्ग्वेज ब्यारियर पनि नहोस् भनेर अब उहाँहरूले एकातिर ट्रान्जेक्सनको डिजिटलाइजेसन सिस्टमको मोडलबाट कार्डले बेनिफिट पाउनुहुन्छ अर्कोतिर सूचना पनि लिङ्क गर्दैछौँ जस्तो मैले भने मौसमको कुराहरू हुनसक्छ त्यसमा उहाँहरूलाई एपमा लिङ्क गरिदिन्छौँ हामीले त्यो भएपछि उहाँहरूले आफ्नो मूल्य पनि कहाँ बेच्ने हो किन्नेले पनि थाहा पाउँछ नि आज कुनै ठाउँमा 200 किलो गोलभेडा छ भन्ने कुरा किन्नेले पनि त्यो रेकर्ड सिस्टममा आयो भने के हुन्छ किन्नेले पनि मैले यहाँभन्दा यहाँ बढी रेटमा पाउँछु त्यो टाढाभन्दा यो नजिकको रेटमा मलाई कम्फोर्टेबल छ भनेपछि बेच्नेलाई पनि सजिलो भयो किन्नेलाई पनि मेरो अलिकति मेहनत गरेर 5 रुपियाँ बढी पाउँछु नि त्यहाँ भन्न पनि पाइयो एउटा त्यो खालको साइकल डाइरेक्ट बिचौलियाहरू भन्दा पनि डाइरेक्ट डिल गर्ने पनि इन्भाइरोमेन्ट क्रिएट गरिदिन खोजेको यसले भोलि गर्दै जान्छ हामी यसमा अझ अव्यावहारिक पक्षहरूलाई हामी फेरि संशोधन गर्दै जाने पाटो हो तर सुरुवात चाहिँ हामीले जुन उद्देश्यले आएको छ यो चाहिँ भुक्तानी प्रणालीलाई जोडेको हो किसानलाई सहज होस् पैसा नासिएला बेलुका गएर खाइदेला क्यास छ भने कसैले फकाएर लिइदेला सापट्टि त्यस कारणले कारोबार गर्ने बेलामा आफ्नो चाहिँ खरिदको घरबाट पनि गर्न सक्यो पसलमा बसेर गर्न पनि सक्यो पैसा चाहियो सानोतिनो पैसा पनि लिन सक्यो एक त भुक्तानी प्रणालीलाई सहज भयो अर्कोतिर आएर तपाईँको के भने सूचना प्रणालीलाई पनि हामीले जस्तो नलेजहरू कुराहरूलाई पनि हामीले लिङ्क गरिदिँदै जान्छौँ अनि मर्चेन्ट भने के हो भने किन्ने पनि त अरू पनि त होला नि त खाद्यान्न होला अनि कसैले मासु किन्ने होला बाख्राको भोलि गएर कसैले बाख्रा मेरो 50वटा बाख्रा छ म यति साइजको छ भनेर राख्यो भने त किन्ने मान्छे त्यही रेट जान्छ उसले इन्फर्मेसनमा जान्छ डाइरेक्ट किन्छ बिचमा प्लेयरहरू हुँदैन त्यसमा यो पनि एउटा सहजता हुन्छ ग्रेजुअली हामी त्यो जाँदाखेरि यसले कोर्स लिन्छ आज आयो हामीले यसलाई गर्नलाई केही समय केही महिना लाग्ला कति समय जति लाग्ला सर अब हामी लन्च गर्ने अहिले अनि पोजिसनमा चाहिँ हामी टेस्टिङ फेजमा छौँ अहिले त्यस कारणले लन्च गर्नलाई केही समस्या छैन हामी केही भनौँ न अब यसले चाहिँ अहिले आजको दिनमा मैले भन्दा पनि मेरो बजेट तथा कार्यक्रमहरू हामीले पास गर्दैछौँ त्यसपछि हामी यो कुरालाई लिएर आधिकारिकता नीतिहरू पोलिसीहरू पास गरेपछि अनि त्यसलाई लागू गर्नलाई अहिले टेस्टिङ फेज छ छिटै हामी धेरै लामो समय लिँदा लन्च गर्नलाई अनि त्यसमा एड गर्दै जाने कि फर्स्ट फेजमा यो कुरा आउँछ सेकेन्ड फेजमा उहाँ त्यही कार्डमा उहाँहरूले फिचर्सहरू हामी एड गर्दै जान्छौँ ताकि भोलि 2-4-6 महिना 8 महिनामा उहाँहरूले चाहेको कुराहरू हामी त्यहाँभित्र राख्दै जान्छौँ प्र्याक्टिकल पनि हुन्छ एउटा डाटाबेस भयो कतिले ऋण लियो कतिले अनुदान पायो डाटा पनि भयो अर्को वर्ष त्यो मान्छेको रेकर्डमा पनि बस्यो एउटा त्यो पनि सरकारले खोजे पनि त्यही हो नि हैन डाटाबेस पनि बन्यो हामीलाई पनि काम गर्ने डाटाबेसमा भयो रियल किसानहरू नै हो कि होइन भन्ने पनि देखियो त्यो बिचमा मिसयुज नहोस् अनुदान पनि मिसयुज नहोस् त्यो पनि एउटा सम्बन्ध सरकारको पनि हाम्रो पनि त्यही उद्देश्य भयो र लक्षित वर्गले पायो भने सबभन्दा सफल भयो अब हामी सञ्चारकर्मीको तपाईँ हाम्रो भूमिका पनि त्यहाँ छ फेरि हैन त्यो कुरालाई प्रस्ट्याइदिनुस् जस्तो कृषि विकास ब्याङ्कको प्रमुख भूमिका त कृषक नै हुन् कृषिलाई कसरी बढीभन्दा बढी उत्पादन गर्ने भन्ने नै लक्ष्य हो हैन तर एउटा गुनासो कृषकहरूले
ब्याज नै महँगो भयो भन्ने गुनासो गर्छन्। अब यसको बजार भनेको खुला बजारले, ब्याज दर भनेको खुला बजारसँग सम्बन्ध हो। मैले अहिले भने अरू ब्याङ्कको तुलनामा त कृषक लक्षित ब्याङ्कको त कति थाहा पाउनु भएको छ महँगो छ भने धेरै एक्ज्याक्ट मात्र नभनौँ हैन। जस्तो अब हाम्रो एकदमै कृषि लेभलमा काम गर्नेहरूले हाम्रो पहुँचसम्म पुगेन। मलाई लाग्छ यसमा हामीले बहस भन्दा पनि हामीले के बुझाउनु जरुरी छ भने अहिले 5 करोडसम्मको कर्जाको हकमा त सरकारले क्यापिङै लगाएको छ मोदी दिदीले। होइन हिजो त अझ यो अहिले त मैले भन्न मिलेन, हामी त हिजो 9%मा दिइरहेछौँ, 5% अनुदानै थियो त, त्यहाँ त 4 हो नि होइन। तर हामी प्रिभिलेज कस्टमर जसले रेगुलर पेमेन्ट गर्नुहुन्छ, ब्याज तिर्नुहुन्छ, उहाँहरूलाई 0.5 फेरि छुट्टै हामीले सहुलियत पनि दिएको थियो। कृषि विकासमा 8.5%मा त कृषि लोन दिएको छ नि। अहिले मलाई त तपाईँले धन्यवाद दिनुपर्ने कि तपाईँले यति राम्रोसँग हिजो पनि दिँदै आउनु भएको रहेछ भनेर भन्नु पर्यो, नदिएकोलाई भनिदिँदा हुन्छ क्या। होइन प्रमुखज्यू बा, अब जसले पाउनुपर्ने हो त्यो वर्गले नपाएर यो आवाज उठिरहेछ कि यो त खाडल हुन्छ नि। तपाईँको यो 3 करोड नेपालीले यो इमेज टेलिभिजनको न्युज त हेर्दैन होला यो कार्यक्रम, यो त खाडल हुन्छ। के हुन्छ भने पाउने वर्गले पाउनुपर्छ भन्ने मान्यता हो, तर हामीले कति हिस्सा ओगट्ने त मुलुकको क्षेत्रमा हाम्रो जनशक्तिले। कर्जा दिने संस्थाले त अनुगमन पनि त त्यतिकै सशक्त रूपमा गर्छ। त्यो त मैले भने हाम्रो संस्थाले 280वटा नेटवर्कले त्यहाँको भएको पपुलेसनलाई, त्यहाँको भएको एरियालाई कभर गर्दै जाने हो कि। हामी बलियो हुँदै गयो भने फेरि 500 ब्रान्च खोल्नुला नि त। हाम्रो पनि क्षमता, जनशक्ति, प्रविधि, एक्सेस कति ठाउँमा अहिले नेट चल्दैन। अहिले पनि हाम्रो 2-3वटा ब्रान्च चाहिँ अनलाइन छैन, 277वटा चाहिँ नेटवर्क अहिले हाम्रो अनलाइन छ, अझ पनि 3वटा हामीहरू चाहिँ अनलाइन छ नेटको कारणले। कतिपय ठाउँमा विद्युतीकरण कमजोर छ, जेनेरेटर चलाइरहेको छ। यो आफैमा हाम्रो देशको बनावटले दिएको परिवेश हो। यसको मतलब 277वटा चलेछ भने 3वटा भनेको पर्सेन्टेज त लो हो नि, त त्यसलाई इस्यु बनाउने होइन क्या, व्यवस्थापन गर्दै जाने हो। त्यस कारणले यो मागलाई सम्बोधन गर्नुपर्छ भनेर अहिले अगुवाई आयो। अलि बृहत रूपमा हामी जान्छौँ। सबै हामीले गर्ने हो भने त अर्कोको कृषिको त टार्गेटै हुँदैन थियो नि। 15% अहिले मौद्रिक नीतिले सबैलाई किन दियो भने 15% तपाईँ गर्नुहोस्, 15%मा नगर्ने चिज चाहिँ कृषि विकाससँग जोडेर जानुहोस् भन्यो। हामीले के भन्यौँ, हामी जोडिन्छौँ, यो चरणमा यति पैसालाई हामी चाहिँ प्रयोग गर्छौँ, यसरी हामी बिजनेस प्लान बनाउँछौँ, यो प्लानभित्र हामी काम गर्छौँ। अहिले जुन सीमाभित्र हामी गर्छौँ भनेको छौँ, त्योभन्दा बढी त अहिले मैले पनि बोल्नु भएन नि त। त्यो एमाउन्टको सिलिङभित्र भयो। यसको कृषि विकास ब्याङ्क त यसै पनि कृषकहरूलाई सानो कर्जा प्रदान गर्ने संस्था हो होइन। अब यहाँहरू माझमा चाहिँ अथवा यहाँहरूमाथि चाहिँ यत्रो ठुलो जिम्मेवारी आइपरेको छ, आफैमा खुसीको कुरा पनि हो प्लस चुनौती पनि छ। यसमा संरचनागत रूपमा त गाह्रो हुन्छ होला। होइन, यो यस्तो छ, चुनौतीभित्र अवसर हुन्छ। म बारम्बार के भन्छु, चुनौतीभित्र अवसर छ र हाम्रो चाहिँ जनशक्तिको क्षमता, पूर्वाधार तालिम केन्द्रदेखि लिएर सबै पूर्वाधार त अहिले मोदीले तालिमलाई पनि जोड्ने भनेको छ, कार्डलाई पनि जोड्ने भनेको छ, स्रोतलाई पनि जोड्ने भने। स्रोत हामीले जति लिन्छौँ त्यो चाहिँ हामी म्याक्सिमम 100% युटिलाइज गर्छौँ नि त किसानलाई। अहिले पनि हाम्रो 88% त 15 लाख मुनिको ग्राहक छ नि। कृषि विकास ब्याङ्कले त आफ्नो धर्म छोडेको छैन, बुझाइ मात्रै हामीमा फरक छ क्या होइन। बुझाइ के भयो, कृषिलाई हामीले छोडेनौँ, अर्कोलाई त्यहाँ खाडल थियो त्यो कुरा पनि हामीले खोस्यौँ क्या। सर, अब हामी लगभग अन्त्यतिर पनि आइसकेको छौँ। कोभिडले गर्दाखेरि अहिले विश्व अर्थतन्त्रमै व्यापक रूपमा असर परेको छ। यो असरबाट कुनै क्षेत्र पनि जोगिन सकेको छैन। वास्तवमा ब्याङ्कलाई, कृषि विकास ब्याङ्कलाई यो अवधिमा वित्तीय क्षेत्रमा परेको प्रभाव, कर्जा लगायतमा चाहिँ कतिको असर पर्यो, कसो देखियो? हामी अहिले त्यही भएर किसानसँग जोडेर ब्याङ्क, साना त लघु कर्जासँग जोडेको ब्याङ्क हो यो। त्यहाँ अहिले हाम्रो चाहिँ हामीले जसरी बजारमा सुनेका छौँ त्यति हामी चाहिँ असरमा छैनौँ। हाम्रो अहिले पनि तिर्ने ग्राहकहरू अत्याधिक हुनुहुन्छ, जसले ब्याज पनि तिर्नु भएको छ, किस्ता पनि तिर्नु भएको छ। र मेरो वित्तीय सूचकाङ्क पनि अब बजारमा आउँदाखेरि मलाई लाग्छ राम्रो ब्याङ्कको वित्तीय सूचकाङ्कभित्र हामी
टपभित्र नै पर्छ जस्तो लाग्छ मलाई। मैले विश्लेषण अहिले बुझ्दाखेरिमा अब 3 महिनाको सबैको पिरियडलाई जोडेर ब्यालेन्स सिट विश्लेषण गर्ने हो भने त्यहाँ त अब आफ्नो स्टोरी हुन्छ। आजको दिनमा मलाई कृषि विकास ब्याङ्कले राम्रो आफ्नो पोर्टफोलियो म्यानेज गरेको छ, अलिकति असर गरेको छ, नगरेको कुरा होइन। तर हिजोको जुन चाहिँ नाफाको अवस्था थियो, हिजोको जुन पोर्टफोलियो त्यसकै नजिकै 10-20% तलमाथि हामी चाहिँ हुँला। त्यति ठुलो असर चाहिँ गरेको छ। तर इमान्दार हुनुहुन्छ हाम्रा ग्राहकहरू, हाम्रा किसानहरू, हाम्रा उद्यमीहरू। उहाँहरूले कृषि विकासमा फाइनेन्सियल डिसिप्लिन आफ्नो भएको पैसा चाहिँ तिर्नु भएको छ। मैले त्यसमा चाहिँ आतिनु पर्दैन। जहाँ जसले सक्नु भएको छ उहाँहरूले पुनर्सूचना, पुनर्तालिकीकरण, समय अवधि बढाइदिने, पेनाल्टी नलिने, पुनर्कर्जाको व्यवस्था छ। त्यहाँ थप कर्जा, वर्किङ क्यापिटलको कुराहरू त्यो राष्ट्र ब्याङ्कले सम्बोधन गरिरहेको छ। लिक्विडिटीमा सहज गरिदिएको छ। अहिले 85% सिसिडी गरिसक्यो, 15%ले गर्दा अहिले बजारमा फेरि 2 खरबको हाराहारीमा पैसाको जोहो भएको छ। त्यसै कारणले पैसा पनि अहिले व्यवस्था राम्रै छ, कसैलाई पनि सङ्कट छैन। हजुर, यो सँगसँगै फेरि डिजिटलाइजेसनमा जानुपर्ने एक खालको बाध्यता पनि क्रिएट भयो नि। हुन त थोर बहुत रूपमा ब्याङ्कहरू गरि नै रहेको थिए होइन। कृषि विकास ब्याङ्कको चाहिँ कस्तो छ? मेरो मोबाइल कोभिडमा हामीले मोबाइल युजर्स अहिले झन्झन्डै हाम्रो चाहिँ 2,80,000को हाराहारीमा युजर्स हुनुभयो होइन। एटिएम कार्ड नै करिब 1 लाखभन्दा बढी ट्रान्जेक्सन भयो। 92,000 त एटिएम कार्ड होल्डर भइसक्यो। यो ड्युरिङ द पिरियड मेरो चाहिँ एक सिग्निफिकेन्ट ग्रोथ भएको हो होइन। यसमा चाहिँ इन्टरनेट युजर्स पनि त्यतिकै छ, पसबाट पनि त्यतिकै गर्नुभएको छ, आइपिएस कनेक्ट आइपिएस सिस्टमबाट पनि जानुभएको छ। डिजिटल अहिले सबभन्दा चेन्ज आएको कृषि विकास ब्याङ्कले यो कोभिडमा त एग्रेसिभ हाम्रो भयो। अनलाइन एकाउन्टमा आजको दिनमा 500 अझ पेन्डिङ छ, करिब 800 खाता खोलिसक्यो हामी 10-15 दिनभित्र। भनेपछि अब विदेशबाट हाम्रो खेलाडी गौरीका सिंह जस्तोले पनि खोल्नु भएको छ होइन। भनेपछि विश्वास त विदेशमा पनि भइसक्यो नि। अनलाइन एकाउन्टमा खोलेर दिनदिनै 60-70-80वटा चाहिँ एकाउन्टहरू देश विदेशबाट खोलिरहेछ। यो त्यो सम्पत्ति हामीले कमाएर रहेछौँ, विश्वास कमाएको रहेछौँ लाग्छ। हजुर, हामी अत्यन्तै अन्त्यतिर छौँ सर। कार्यक्रमको अन्त्यमा आगामी दिनमा वित्तीय सुधारका कुराहरू के छन् प्लानमा? सँगसँगै मौद्रिक नीतिले कतिको सहयोग गरे जस्तो लाग्छ यसपटकको? एकदम मौद्रिक नीतिले अहिलेलाई सबैलाई चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ विश्वास चाहिँ जमाइदिएको छ। व्यापारीहरूले पनि समय अवधि पैसा पाउने स्रोतहरू, पुनर्कर्जाका कुराहरू, थप कर्जाका कुराहरू सबै पाउनुभयो होइन। यतातिर उहाँहरूले पनि विन विन पाउनुभयो। यता ब्याङ्कलाई पनि अब लिक्विडिटी क्रन्च नहोस् भनेर पुनर्कर्जाको व्यवस्था पनि गरिदिएको छ। सिसिडी रेसियो पनि, सिआरआरको कुराहरू पनि आएको छ। अरू पनि टुल्सहरू छ जसले गर्दाखेरिमा क्यास फ्लो म्यानेजमेन्ट गर्नलाई टाइम बाउन्ड पेनाल्टी, यो पोर्टफोलियो खराब नहुने समय पनि मिलाइदिएको छ। कसैलाई पुसमा, कसै चैतमा, कसैलाई असाढमा, कहिले अर्को समय सबै कुरा गर्दाखेरि यतातिर उद्यमीहरूलाई पनि के भयो भने पेनाल्टी तिर्नु परेन, काम गर्नेलाई पनि एउटा चाहिँ विन विन भयो। अनि ब्याङ्क वित्तीय संस्थालाई पनि रिसोर्स, जस्तो कृषि ब्याङ्कलाई रिसोर्स पनि आयो, जिम्मेवारी पनि आयो। यसको मतलब जिम्मेवारी ल्यायो, रिसोर्स छैन भने भए के हुन्थ्यो? त्यसले गर्दा के देखिन्छ भने अहिले सबैको विश्वास चाहिँ भरिएको यो त मौद्रिक नीति छ। र कृषि विकास ब्याङ्कले यो अवसरलाई मैले अहिले भने किसान उद्यमीहरू पहिले ज्ञानसँग आफू आबद्ध हुनु पर्यो। ज्ञान र विधिसँग आबद्ध भयो भने म मात्र नै कुनै पनि ब्याङ्कले दिनुहुन्छ। र कृषि विकास ब्याङ्क यो कुरामा ओपन छ। त्यसको लागि हामीले ज्ञान नलेज सेन्टर, ट्रेनिङ सेन्टरलाई पनि नलेज सेन्टरमा ट्रान्सफर गर्दैछौँ, कार्डको सिस्टमहरू ल्याउँदैछौँ। र कार्यक्रमसहित सानो एमाउन्टलाई हामीले अनलाइनबाटै पनि उहाँहरूलाई चाहिँ फास्ट ट्र्याकमा चाहिँ लोन एप्रुभल गर्ने हामी त्यो विधि पनि ल्याउँदैछौँ। त्यो विधि ल्याएपछि उहाँहरूले कति दिनमा पाउने, कति समयमा पाउने भन्ने पनि सहज हुन्छ। नपाउने कुरा पनि उहाँहरूले त्यही रेटिङबाट थाहा पाउनुहुन्छ। यो एउटा पद्धति भएपछि आम विश्वास हुन्छ। किन पाएन भन्ने पनि त्यसले थाहा हुन्छ, किन पाउनुहुन्छ भन्ने कुरा पनि थाहा हुन्छ। त्यस कारण सबभन्दा अहिले के छ भने यो ज्ञान चाहिँ जरुरी छ कि वित्तीय साक्षरता जरुरी छ। मैले कर्जा लिने, मैले काम गर्ने कुरामा ज्ञान छ कि छैन? ज्ञान छ भने व्यवसाय सुरक्षित हुन्छ, व्यवसाय सुरक्षित भयो भने ब्याङ्क सुरक्षित हुन्छ, ब्याङ्क सुरक्षित भयो भने देशले आह्वान गरेको यो कार्यक्रम सफल हुन्छ। र तपाईँहरूको आज अन्तर्क्रिया पनि त्यही उद्देश्यको लागि होला जस्तो लाग्छ। हजुर, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। हस्, तपाईँलाई पनि धन्यवाद। इमेज टिभीलाई स्पेसल फेरि समय दिनुभएको हुनाले तपाईँहरूलाई र इमेज टिभीलाई धन्यवाद दिन्छु।
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।